नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 5 को एकाइ 2 मा रहेका पाठहरूमध्ये आज हामी सङ्ख्याहरूको शून्यान्त अर्थात् राउन्डिङ अफ नम्बर्स तथा वर्ग र घन सङ्ख्याहरू अर्थात् स्क्वायर एन्ड क्युब नम्बर्स यी बारे आज हामी छलफल गर्न गइरहेका छौँ। अब भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो कक्षामा यो राउन्डिङ अफ नम्बर्स अर्थात् सङ्ख्याहरूको शून्यान्त बारे त पढिसक्नु भएकै छ हैन त। र आज हामी अब भाइ बहिनीहरूले अघिल्लो कक्षामा के त 10 को नजिकमा यो सङ्ख्याहरूलाई शून्यान्त गर्ने, त्यस्तै 100 को नजिकमा सङ्ख्याहरूलाई शून्यान्त गर्ने गरिसक्नु भएकै छ। आज अब यी जुन 10 र 100 मा शून्यान्तको साथसाथै आज हामी अब 1000 को नजिकमा पनि हामी सङ्ख्याहरूलाई शून्यान्त गर्न गइरहेका छौँ। र त्यस्तै गरी अनि हामी वर्ग सङ्ख्या र घन सङ्ख्याहरू बारे पनि आज हामी छलफल गर्न गइरहेका छौँ। अब सर्वप्रथम भाइ बहिनीहरू, अब यो सङ्ख्याहरूको शून्यान्तलाई हामी अगाडि लैजाउँ है त। अब जस्तो सङ्ख्याहरूको शून्यान्त भन्नाले हामी कस्तो ठाउँमा यिनीहरूलाई प्रयोग गर्छौँ त? यो जुन सङ्ख्याहरूको शून्यान्त कस्तो ठाउँमा प्रयोग गर्छौँ एउटा म उदाहरण दिन्छु भाइ बहिनीहरू, सबैले अलि ध्यान दिएर सुन्नुहोस्। जस्तो कि अब हामी कुनै एउटा भोजको लागि तयारी गर्दैछौँ मानौँ है। अब भोजको लागि तयारी गर्दा कति पाहुनाहरू आउलान् त हैन, कति पाहुनाहरू होलान् त, यी बारे हामीले अनुमान गर्दाखेरि अब यदि अब 480 अथवा 485 त्यस्तो आयो भने हामीले के भन्छौँ त? लगभग 500 जनालाई तयारी गरौँ न, अथवा लगभग 500 जनालाई अर्डर गरौँ न भनेर यसरी भन्छौँ नि। त्यस्तै गरी अब यदि 405 410 को सङ्ख्यामा यदि पाहुनाहरू आउने भयो भने हामी के भन्छौँ त? लगभग 400 जनालाई यसो खानाहरू तयारी गर्नु पर्ला भनेर हामी भन्छौँ नि त। यो भनेको अब जस्तो 405 410 भनेपछि के छ? 400 को नजिक छ नि, होइन त? हो। त्यस्तै 480 485 त्यस्तो भयो भने के भयो? यो 500 को नजिक भयो। त्यसैले हामी यहाँ 500 र 400 को कुरा यसरी चाहिँ हामी गर्छौँ। अब त्यो बाहेक एकचोटि यता स्लाइडमा पनि हेर्नुहोस् त भाइ बहिनीहरू। जस्तो कि यहाँ अब सङ्ख्याहरूको शून्यान्त गर्दाखेरि एउटा समय म भाइ बहिनीहरूलाई देखाउँछु। यो घडी हेर्नुहोस् त, घडीमा कति बजेको छ ल? घडीमा समय कति छ त? पढ्नुहोस् त, पढ्न आउँछ नि, कति बज्यो भन्ने कुरा त भन्न सक्छौ नि हैन? कति छ हेर्नुहोस् त? 11 बजेर कति छ? 56 मिनेट गएको छ। हेर्नुहोस् त, 11 बजेर 56 मिनेट गएको छ हो। र यसलाई हामी के भन्छौँ त? हामी यसलाई अब कसैले कति बज्यो भनेर यदि यो समयमा सोध्यो भने हामीले के भन्छौँ? हो 12 बज्न लाग्यो, ठ्याक्कै 12 होइन कि 12 बज्न लाग्यो भनेर यसरी भन्छौँ नि हामी, होइन त? हो। किन हेर्नुहोस् त, यहाँ 12 बज्नलाई जम्मा 4 मिनेट बाँकी छ, अथवा 12 को नजिक पुगिसकेको छ नि त होइन? 12 बज्न लागिसकेको छ, तसर्थ हामी 12 बज्न लाग्यो भनेर यसरी भन्छौँ नि। त्यस्तै गरी हेर्नुहोस् त अर्को घडी, अर्को समय हेर्नुहोस् त, यसमा कति बजेको छ त? यो घडीमा हेर्नुहोस् त, यहाँ 12 बजेर कति भयो? 5 6 7 8 12 बजेर 8 मिनेट गएको छ होइन? र यहाँ पनि अब कसैले अहिले कति बज्यो भनेर यदि सोधियो भने हामी के भन्छौँ? यहाँ के भन्छौँ त? अलि छिटो भन्नु पर्दाखेरि 12 बज्यो भनेर हामी यसरी भन्छौँ नि त, होइन त? 12 बज्न लाग्यो त यहाँ भन्दैनौँ नि हामी, यहाँ के त? 12 बज्यो भनेर भन्छौँ। यस्तै गरी अब यो जुन मिनेट सुई जुन घुम्दै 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 यो 5 सम्म पनि हामीले लगभग 12 को नजिक हामी भन्छौँ। जब यो अब 6 बाट यसो बढ्दै जान्छ अनि अब 1 बज्न लाग्यो भनेर हामी यसरी भन्छौँ नि त, होइन त? हो। यस्तो ठाउँमा चाहिँ यो शून्यान्तहरूको प्रयोग भएको हुन्छ है, अथवा सङ्ख्याहरूलाई शून्यान्त गर्ने काम चाहिँ यस्तो ठाउँमा चाहिँ भएको हुन्छ। र अब भाइ बहिनीहरू एउटा हेर्नुहोस् त, अब जुन अघिल्लो कक्षाहरूमा पनि भाइ बहिनीहरूले यसबारे पढिसक्नु भएकै छ, सङ्ख्या रेखा अर्थात् नम्बर लाइन बारे, होइन त? अब यहाँ हेर्नुहोस् त, अब सङ्ख्या रेखा सबभन्दा पहिले अब भाइ बहिनीहरूले अब हामीलाई आवश्यकता अनुसार हामी यो सङ्ख्या रेखालाई चाहिँ यो नम्बरहरू लेख्न सक्छौँ है। जस्तो अहिले यहाँ मैले 10 र 20 छ, यहाँ 10 र 20 मा 1 को फरकमा चाहिँ यहाँ एउटा नम्बर लाइन अथवा सङ्ख्या रेखा यहाँ भाइ बहिनीहरूलाई देखाएको छु। हेर्नुहोस् त,
र अब अघिल्लो कक्षामा भाइ बहिनीहरूले यो के त 10 मा चाहिँ अङ्क यो 10 मा चाहिँ अथवा 10 स्थानमा के त सङ्ख्याहरूलाई के गर्ने शून्यान्त गर्ने बारे पढिसक्नु भएकै छ हैन त। र अब जस्तो यहाँनिर हेर्नुहोस् त यदि मैले यो ब्यालेन्स यहाँ हेर्नुहोस् त यो तराजु जस्तै गरेर मैले यहाँ बनाइदिएको छु हाम्रो यो के त ढिच्याउ खेल्ने छ नि हो त्यस्तै गरी यहाँ यता राख्यो। अब यदि कुनै यहाँ मैले यो बललाई यो चौडो जुन छ नि 14 नम्बरको माथि यसरी राख्यो भने कस्तो होला त यहाँ कन्डिसन के हुन्छ यो बल कता जाला त यो 10 तिर जान्छ कि अथवा 20 तिर जान्छ त कतातिर जान्छ त अथवा कुनको नजिकमा जान्छ र हेर्नुहोस् त कता जान्छ हो भाइ बहिनीहरूले ल अनुमान गरिसक्नु भयो होला हेर्नुहोस् त कता जाँदो रहेछ 10 को नजिक अथवा 10 तिर चाहिँ के त बल जाँदो रहेछ हैन त हो किन यो 14 भनेको हेर्नुहोस् त 10 को नजिक छ नि यो 20 बाट भन्दा 10 बाट के छ नजिक छ तसर्थ यो बल कता जाने भयो 10 तिर जाने भयो हेर्नुहोस् त यहाँबाट 1 2 3 4 यो चौथोमा पर्यो भने अब 20 बाट हेर्नुहोस् त 1 2 3 4 5 छैठौँमा छ त यो हैन भनेको 10 बाट यो 14 के छ नजिक छ तसर्थ यहाँ हामीले 14 लाई यदि हामीले शून्यान्त गर्ने हो भने कति लेख्नु पर्यो 10 लेख्नु पर्यो हैन त। यो जुन अब भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ कक्षा 4 मा हो हामी त्यसैलाई हामी पुनरावलोकन गर्दै छौं। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू अब यो मैले अघि नै भने यो कतातिर जाने भयो 10 तिर जाने भयो हैन त्यसैले 14 लाई हामी सिधै के गर्छौं त 10 भनेर लेख्छौं। त्यस्तै गरी हेर्नुहोस् त अब यदि बललाई 17 मा राख्ने हो भने कता जाला त अब बल 10 को नजिकमा छ कि यो 20 को नजिकमा छ त हेर्नुहोस् त कता छ 20 बाट हेर्नुहोस् त 1 2 तेस्रोमा छ भनेपछि 10 बाट 1 2 3 4 5 6 7 औँमा छ भनेपछि कताबाट नजिक भयो यो 20 बाट नजिक भयो तसर्थ के हुने भयो यो 20 तिर यसरी जान्छ हैन त हो अर्थात यो 17 लाई अब हामीले के त शून्यान्त गर्दा अथवा राउन्डिङ अफ गर्दाखेरि हामीले कति लेख्नु पर्यो 20 लेख्नु पर्यो हैन त हो ल यो जुन मैले अघि नै भने भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएकै कुरा। र अर्को कुरा हेर्नुहोस् त अब यदि मैले बललाई चाहिँ यो ठ्याक्कै 15 मा राखेँ भने 15 मा राख्यो भने कता जाला त हेर्नुहोस् त 15 बाट अब यो 10 नजिक छ कि 20 नजिक छ अथवा यो 15 भनेको 10 बाट नजिक अथवा 20 बाट नजिक कता छ त हेर्नुहोस् त यहाँबाट गनौँ त 15 बाट 1 2 3 4 5 अनि यता 20 तिर जाउँ 1 2 3 4 5 दुवैतिर बराबर छ त यो हैन त हो। र यसरी अब यदि कुनै पनि यो संख्याको यो जुन तल्लो शून्यान्त संख्या र माथिल्लो शून्यान्त संख्याको ट्याक्कै बीचमा छ कुनै पनि संख्या यदि तल्लो र यो माथिल्लो शून्यान्त संख्याहरूको बीचमा छ भने हामीले के गर्ने चलन छ त यस्तोमा जहिले पनि हामी के गर्छौं हो जुन माथिल्लो शून्यान्त संख्या जति छ त्यतातिर चाहिँ हामी लेख्छौं अर्थात 15 लाई हामी के लेख्छौं त शून्यान्त गर्दा 20 भनेर लेख्छौं है त। ल अब यो त भए जुन अब पहिले भाइ बहिनीहरूले पढिसक्नु भएकै कुरा। अब यसमा अलिकति म थप यहाँ बताउँछु भाइ बहिनीहरूलाई चित्रमा एकचोटि हेर्नुहोस् त एउटा चित्र छ यहाँ र यो चित्रमा यो हेर्नुहोस् त एउटा यो माथि गइरा यो एरो देखाएको छ नि यहाँ हो यहाँ हेर्नुहोस् त 5 6 7 8 9 हेर्नुहोस् है यहाँ अङ्कहरू पनि छ 5 6 7 8 9 र तल के छ हेर्नुहोस् त फेरि 4 3 2 1 हो। अब यहाँ हेर्नुहोस् एउटा यहाँ जुन संख्या छ कति छ 88 अथवा 88 भनेर यहाँ एउटा के छ संख्या दिएको छ र यसलाई शून्यान्त गर्दाखेरि यहाँ कति गरिएको छ 90 लेखिएको छ। अब यो कसरी भयो त हेर्नुहोस् है भाइ बहिनीहरू र एउटा अब यो रुल चाहिँ नियम चाहिँ भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने जस्तो अब हामीले यो 1 10 हैन त अब यो 10 स्थानमा चाहिँ के त 10 मा चाहिँ शून्यान्त गर्दाखेरि यो एक स्थानीय अङ्कलाई चाहिँ हामीले हेर्नुपर्छ है। यदि अब 100 मा शून्यान्त गर्ने हो भने 10 स्थानीय अङ्कलाई हेर्नु पर्यो हैन त। अब यहाँ यो 2 अङ्कको छ 1 10 अब हो 10 मा शून्यान्त गर्दाखेरि यो जुन एक स्थानीय अङ्क छ यहाँ कति छ 8 हो। यसरी यो यदि एक स्थानीय अङ्क
अथवा जुन स्थानमा हामीले अङ्कलाई शून्यान्त गर्ने हो, अब 100 मा भन्यो भने मैले अघि नै भने 10 स्थानीय अङ्कलाई हेर्नु पर्यो है। 1000 मा अब शून्यान्त गर भन्यो भने 100 को स्थानमा भएको अङ्कलाई हेर्नु पर्यो र जुन शून्यान्त गर्ने अङ्क छ त्यो यदि के त 5, 6, 7, 8, 9 यी अङ्कहरू मध्ये कुनै पनि भयो भने के गर्छौँ त सिधै हामीले यो अगाडिकोमा 1 जोड्छौँ। भनेको मतलब यो के हुनु पर्यो, यो एक स्थानीय अङ्क जति छ त्यसलाई हामी 0 बनाउँछौँ र अघिल्लोमा चाहिँ हामीले अथवा 10 स्थानीय अब कुनमा छ त्यो अनुसार त्यसमा चाहिँ हामी के गर्छौँ 1 जोड्छौँ। अर्थात् यहाँ 8 लाई चाहिँ हामीले यहाँ के गर्यौँ 9 गर्यौँ हो। यसरी अब यो 8 लाई 0 बनायो अनि अगाडिकोमा 1 जोडेर 9 अथवा 88 लाई चाहिँ अब 10 मा शून्यान्त गर्दाखेरि कति लेख्नु पर्यो 90 लेख्नु पर्यो। भाइ बहिनीहरू याद गर्नुहोस्, यो यहाँ 8 दिएको छ अङ्क, यदि यो 8 को ठाउँमा के त 5, 6, 7, 8, 9 8 बाहेक अरू पनि हुन सक्छन् र 5, 6 यो 7 र 9 भए पनि 90 नै हुन्छ, यो बुझ्नु पर्यो है। अब त्यस्तै गरी भाइ बहिनीहरू यदि अर्को हेर्नुहोस् त यहाँ 63 लाई 60 बनाएको छ। अब यो कसरी भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यदि यो एक स्थानीय अङ्क जुन यो एक स्थानीय अङ्क छ नि यहाँ 3, यो एक स्थानीय अङ्कमा 4, 3, 2, 1 यी कुनै पनि अङ्कहरू भयो भने त्यसलाई सिधै हामी के गर्छौँ 0 यसलाई 0 गर्छौँ र अगाडि हामी जोड्दैनौँ, केही पनि जोड्दैनौँ है। यो चाहिँ याद गर्नुपर्छ भाइ बहिनीहरू, यो एकदम महत्त्वपूर्ण यो नियम हो। शून्यान्त यो सङ्ख्याहरूलाई शून्यान्त गर्दाखेरिको के गर्नु पर्यो रे, यदि शून्यान्त गर्ने जुन स्थानमा छ अब 10 स्थानमा छ भने मैले अघि नै भने एक स्थानको यो अङ्क 5, 6, 7, 8, 9 मध्ये कुनै पनि भयो भने यो जुन 10 स्थानमा भएको अङ्क छ त्यसमा 1 जोडेर के गर्नु पर्यो यो पछाडि जहिले 0 राख्नु पर्यो भने। अर्को यदि अब यो एक स्थानको अङ्क 4, 3, 2, 1 भयो भने यिनीहरू मध्ये कुनै पनि भयो भने सिधै हामी के गर्छौँ 0 लेखेर अगाडि जे छ त्यही नै लेख्छौँ। जस्तो यहाँ 63 छ त्यसलाई के गर्यो 3 लाई हामी यतिकै 0 बनाएर अगाडिको यो 6 को 6 मात्र लेख्यौँ। यसरी अब यो यी त भए भाइ बहिनीहरूले जुन अघिल्लो कक्षामा पढेका कुराहरू है। ल फेरि अब अलिकति थप हामी अगाडि बढौँ। जस्तो अब यहाँ अलिकति यो केही समस्याहरूलाई पनि अब हामी समाधान गरौँ न कसरी गर्ने है त। जस्तो यहाँ 23 लाई नजिकको 10 मा शून्यान्त गर्नुहोस् भनेको छ हेर्नुहोस् है। 23 अब 23 लाई नजिकको 10 भनेको यो हेर्नुहोस् त, यो 10 मा शून्यान्त गर्दाखेरि अब माथिल्लो शून्यान्त सङ्ख्या कति हुने भयो, माथिल्लो 23, 24, 25, 26, 27, 28, 29 कति भयो 30 हो। माथिल्लो भनेको 30 भयो, तल्लो भनेको कति हुने भयो त भन्दा 23 बाट अब घट्दै कहाँसम्म जान सक्छ त नजिकको है नि। अब यो 23 बाट त कति हुने भयो 0 नआएसम्म 22, 21, 20 0 आयो नि त हैन हो। 0 मा अन्त हुनु पर्यो कि। अब तल्लोमा 20 माथिल्लोमा कति भयो 30 भयो। यसलाई अब यो हामीले सबभन्दा पहिले सङ्ख्या रेखामा एकचोटि लेखौँ है त। यसलाई सङ्ख्या रेखामा लेख्दाखेरि कस्तो हुन्छ अब हेर्नुहोस् है त। 23 लाई सङ्ख्या रेखामा लेख्दाखेरि यस्तो हुन्छ हेर्नुहोस् त। मैले अघि नै भने यो तल्लो अब 23 यहाँ हाम्रो कहाँ छ त यहाँनिर छ हेर्नुहोस् है हो। अब तल्लो कहाँसम्म छ 20 भयो, माथिल्लो 30 भयो होइन त हो। ल अब यसलाई शून्यान्त गर्दा कति लेख्ने त अब हामीले जुन अघि हामीले छलफल गऱ्यौँ नि हेर्नुहोस् त। यो 23 बाट यो 20 नजिक छ कि अथवा 30 नजिक छ ल भन्नुहोस् त कुन नजिक छ। 23 बाट 20 नजिक छ कि 30 नजिक छ त हेर्नुहोस् त। यहाँ 1, 2, 3 यहाँ जम्मा 20 र 23 को बिचमा 2 वटा के छ सङ्ख्याहरू छन् हो। अनि 23 र 30 को बिचमा नि 1, 2, 3, 4, 5, 6 वटा सङ्ख्याहरू छन् यहाँ हो। भनेपछि त कुन टाढा भयो कुन नजिक भयो हेर्नुहोस् त। कताको नजिक हो 20 नजिक छ नि त होइन हो। यसरी अब 20 जुन छ 20 बाट यो 23 नजिक भएको हुनाले यहाँनिर 23 लाई चाहिँ अब तल्लो सङ्ख्यामा चाहिँ के गर्नु पर्यो शून्यान्त गर्नु पर्यो। अर्थात् के गर्नु पर्यो 23 20 को नजिक पर्छ, त्यसैले 23 लाई 10 मा शून्यान्त गर्दाखेरि चाहिँ के हुने भयो 20 हुने भयो हेर्नुहोस् है। बुझ्नुभएको छ नि है। ल त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त 28
28 लाई नजिकको 10 मा शून्यान्त गर्नुहोस्। यो पनि अब नजिकको 10 मै शून्यान्त गर्ने र 10 मा शून्यान्त गर्दाखेरि के गर्नु पर्यो? अब 28 जुन छ नि हो 28 को तल्लो शून्यान्त भनेको के हो त? 28 भन्दा अब 28 को चाहिँ तल्लो भनेको 20 भयो हैन, र माथिल्लो भनेको चाहिँ कति हुने भयो? 28 29 30 हो 30 आयो नि त हैन। शून्य आउने त पछाडि त्यो भन्दा माथिल्लो कुन हुने भयो? 30, तल्लो भनेको 20 हो। यहाँ पनि के गर्नु पर्यो? पहिला 28 लाई चाहिँ संख्या यो रेखामा चाहिँ लेख्नु पर्यो र यसो लेख्दाखेरि हेर्नुस् त यहाँ ल यहाँ तल्लो कति रे 20 भयो, माथिल्लो 30 भयो। 28 कहाँ छ? यहाँनिर छ नि हैन त हो। अब हेर्नुस् त र यसो गर्दाखेरि यो संख्या रेखा लेख्दाखेरि भाइ बहिनीहरू जस्तो यहाँ तल्लो 20 माथिल्लो 30 लेखे नि, अब बीचमा चाहिँ यो ग्यापहरू सबै यो जुन छ नि 20 अब 21 त्यसै एकैचोटि 28 नलेख्ने, यो सबै संख्याहरूलाई चाहिँ बराबरमा चाहिँ यसरी लेख्नुपर्छ। सबै संख्याहरू लेखेपछि बल्ल चाहिँ हामीले यो कुन नजिक कुन टाढा भनेर छुट्याउँछौँ है त। ल अब हेर्नुस् त 28 बाट 20 नजिक वा 30 नजिक, कुन नजिक छ त? यहाँनिर हेर्नुस् त हो 28 भनेको जुन छ संख्या यो 30 को नजिकमा छ नि त हो कि हैन। जम्मा किन 28 र 30 को बीचमा एउटा मात्र यहाँ संख्या छ, जबकि यहाँ हेर्नुस् त 20 र 28 को बीचमा त धेरै संख्याहरू छन् नि हो कि हैन हो। ल बुझिराख्नु भएको छ नि भाइ बहिनीहरू है। र अब यसैले यहाँ हामी के भन्न सक्छौँ त? हेर्नुस् त 28 भनेको 30 को नजिकमा पर्छ, त्यसैले के गर्नु पर्यो? 28 लाई 10 मा शून्यान्त गर्दा कति हुने भयो? 30 बुझ्नुभयो नि। अथवा एउटा कक्षामा अब 28 जना विद्यार्थीहरू छन् भन्यो भने हामीले राउन्डिङ अफ गर्दाखेरि लगभग कति छ? 30 जना विद्यार्थी छन् भनेर हामी भन्न सक्छौँ नि राउन्ड अफ गर्दाखेरि है। ल अथवा राउन्ड अफ भनेको यो शून्यान्त एउटै कुरा हो है। र मैले अघि नै भने अब हेर्नुस् त एउटा यहाँ 15 छ, हेर्नुस् 15 लाई नजिकको 10 मा शून्यान्त गर्नुहोस् भनेको छ। 15 लाई पहिला संख्या रेखामा लेखौँ यसरी। हेर्नुस् त 15 कहाँ छ? यहाँनिर छ नि हो। ल अब हेर्नुस् त 15 अब यो 10 को नजिकमा छ कि 20 को नजिकमा त? हेर्नुस् त यहाँ 10 छ, 15 को अब तल्लो शून्यान्त भनेको 10 भइहाल्यो हैन। 15 14 13 12 अनि 11 10 मा आयो। 15 बाट माथिल्लो अब 16 17 18 19 20 नजिक कुन आयो? 20 आयो। माथिल्लो शून्यान्त संख्या भनेको 20 भयो, तल्लो भनेको 10 भयो। अब हेर्नुस् त यो 15 10 को नजिक छ अथवा 20 को नजिक कता छ त? हेर्नुस् त 10 र 15 को बीचमा यो 11 12 13 14 भनेको यहाँ कतिवटा भयो? 1 2 3 4 चारवटा संख्याहरू छन् यहाँ। त्यस्तै 15 यो भयो 16 17 18 19 20। 15 र 20 मा कतिवटा छ? 1 2 3 4 हो, यहाँ बराबर छ। हेर्नुस् त यो 15 भनेको 10 र 20 को ठिक बीचमा पर्छ यहाँ हो हो। र यसरी कुनै पनि संख्या यो तल्लो र माथिल्लो जुन छ शून्यान्त संख्याहरूको बीचमा पर्छ भने जहिले पनि हामी के गर्छौँ त? यो माथिल्लो शून्यान्त संख्यामा चाहिँ हामी यसलाई चाहिँ लेख्ने गर्छौँ। यसरी लेख्छौँ हेर्नुस् है। 15 10 र 20 को बीचमा ठिक बीचमा पर्छ, त्यसैले 15 लाई 10 मा शून्यान्त गर्दा कति हुने भयो त? 20 हुने भयो हैन त हो। यसरी भाइ बहिनीहरू यो याद गर्नुहोस्, यदि कुनै पनि संख्या यो तल्लो र माथिल्लो शून्यान्त संख्याहरूको बीचमा पर्छ भने जहिले पनि हामीले कताको लिनुपर्छ? यो माथिल्लो चाहिँ शून्यान्त संख्या चाहिँ हामीले लेख्नुपर्छ है त। अब हेर्नुस् त अब यो 100 मा शून्यान्त गर्ने है त। अघि भर्खर अहिले हामीले 10 को कुरा जुन अगाडिको पुनरावलोकन यो गर्दैछौँ हामी। अब 324 अब हेर्नुस् त यहाँबाट अब भाइ बहिनीहरूलाई अलिकति फरक लाग्न सक्छ। 324 लाई नजिकको 100 मा शून्यान्त गर्नुहोस् भनेको छ। 100 मा शून्यान्त गर्दाखेरि हेर्नुस् त यो 1 10 100 यो 10 स्थानमा भएको अङ्कलाई हेर्ने हो भाइ बहिनीहरू। यो एक स्थानको अङ्क जे भए पनि केही फरक पर्दैन यसमा। हामीले यो 10 स्थानमा भएको संख्या जुन अङ्क छ यसलाई चाहिँ हामीले हेर्ने हो है। बुझ्नुभयो नि? 1 10 100 यो 100 मा शून्यान्त गर्नुपर्ने भएको हुनाले हामीले कतालाई कुन अङ्कलाई हेर्ने? एक स्थानमा होइन, यो के त 10 स्थानमा भएको जुन अङ्क छ यसलाई हेर्नुपर्छ है त। र अब यसलाई संख्या रेखामा लेखौँ। जस्तो 324 लाई संख्या रेखामा लेख्दाखेरि अब 324 को तल्लो शून्यान्त संख्या कति हुन्छ 100 मा? ल भन्नुहोस् त। 324 बाट गर्दै गर्दै गर्दै
323 22 हुँदै 320 अनि 10 हुँदै लास्टमा 300 मा आउँछ हैन त। हो 300 तल्लो भनेको 300 भयो भने माथिल्लो चाहिँ कुन हुन्छ त? अब 300 पछि कति आउँछ त? माथिल्लो अब 100 मा चाहिँ हामीले गन्दै जाँदा 300 400 500 त्यसरी भन्छौँ नि हैन। अब 300 बाट तल्लो अब 300 भयो भने माथिल्लो कति हुने भयो? 400 हुने भयो हैन त। हो ल यसलाई संख्या रेखामा लेख्दाखेरि यसरी यो हेर्नुस् त 324 यो 320 र अब 330 यो भित्र छ हैन। 320 देखि अब 330 को यो भित्र चाहिँ हामीले यहाँ यसरी यहाँ लेखेका छौँ। बिचमा त अब 325 भइहाल्यो, अलिकति तल छ। र मैले अघि नै भने अब यहाँ के त 100 मा शून्यान्त गर्नुपर्ने भएकोले यो तल्लो भनेको शून्यान्त संख्या 300, माथिल्लो भनेको कति भयो? 400 भयो है। र यहाँ 10 10 10 को मा फरकमा लेख्ने। अघि हामी एक एक फरकमा लेखेको, अब यहाँ यो जुन संख्याहरूलाई 10 10 मा चाहिँ यसरी बढाउँदै जानुपर्छ है त। अब हेर्नुस् त यो 324 भनेको 300 बाट नजिकमा छ अथवा 400 बाट नजिकमा? ल भन्नुस् त। यो हेर्नुस् त 324 यो 300 बाट नजिक अथवा 400 बाट नजिक? ल भन्नुस् त। हो सबैले भन्नुभयो होला हैन। 300 बाट नजिक छ नि त हैन। हेर्नुस् त किन? अब यहाँ बिचमा त थोरै संख्या छ, यहाँ धेरै संख्याहरू छ नि त। 324 र 300 को बिचमा थोरै संख्या छन्, यहाँ 324 र 400 को बिचमा त धेरै संख्याहरू छन् यहाँ हैन त। तसर्थ के गर्न सक्छौँ हामी यसलाई? यो नजिक जुन छ नजिक भएकोलाई हामी यसरी यो टाढा र नजिक पहिला छुट्याउनुस् र यसरी चाहिँ हामी 324 भनेको 300 को नजिकमा पर्छ। त्यसैले 324 लाई अब 100 मा शून्यान्त गर्दा कति लेख्नु पर्यो? 300 मात्र लेख्ने है त। ल त्यस्तै गरी अर्को एउटा हेर्नुस् 566 लाई अब यो पनि नजिकको 100 मा शून्यान्त गर्ने है। 566 भनेपछि अब संख्या रेखामा पहिला लेख्नुस् है भाइ बहिनीहरू। संख्या रेखामा लेख्दाखेरि अब 566 को तल्लो चाहिँ शून्यान्त संख्या कति हुने भयो? 500 हुने भयो। हो ल सबैले मिलाउनु भयो है। अनि माथिल्लो कति हुने भयो? अब 600। हो ल 600 तल्लो 500, माथिल्लो कति हुने भयो? 600 हुने भयो। यसलाई हामी यसरी लेख्छौँ। हेर्नुस् त तल्लो 500 माथिल्लो 600 र बिचमा यो 10 10 को फरकमा यसरी यो सबै संख्याहरूलाई लेख्ने। र 566 भनेको 560 र 570 को यो भित्र पर्ने भयो हैन। 65 भनेपछि यहाँ भयो, अलिकति बढेपछि यहाँ भयो यसरी। अब यो 566 जुन छ हेर्नुस् त 500 बाट नजिक वा 600 बाट नजिक? कता नजिक छ त? यो कता नजिक छ भन्नुस् त? यो टाढा छ नि हैन। हो अनि यता नजिक। हो सबैले मिलाउनु भयो होला है। जुन 566 छ यो 600 को नजिकमा पर्छ हैन त। हो ल अब तसर्थ यहाँ हामीले 566 लाई अब यहाँ यो 566 लाई 100 मा शून्यान्त गर्दा अब कति लेख्छौँ त? 600 लेख्छौँ। 566 भनेको 600 को नजिकमा पर्छ। त्यसैले 566 लाई 100 मा शून्यान्त गर्दा कति हुने भयो? 600 हुन्छ। बुझिराख्नु भएको छ है भाइ बहिनीहरू? यी त अलिअलि अघिल्लो कक्षामा पनि त गरिसक्नु भयो नि हैन। अब हेर्नुस् त फेरि अब बिचमा छ कुनै पनि यहाँ 250 छ। 250 भनेको अब संख्या रेखामा एकचोटि लेखौँ त अहिलेको जस्तै। हेर्नुस् त यहाँ 50 भनेपछि त ठिक्क बिचमा छ नि त। तल्लो भनेको 200 अहिलेको जस्तै, माथिल्लो भनेको कति भयो? 300 हैन त। हो 250 लाई तल्लो संख्यामा तल्लो अब तल्लो चाहिँ 100 मा शून्यान्त गर्दा 200 लेख्नु पर्यो भने माथिल्लो कति लेख्नु पर्यो? 300। किन 250 बाट बढ्दै बढ्दै गएर 300 आउँछ नि त पहिला। हो शून्यान्त अब 400 त आउँदैन है। ल अब हेर्नुस् त 250 ठिक्क बिचमा छ। हेर्नुस् यताबाट हेर्नुस् त 200 र 250 यो बिचमा यो 210 20 30 40 चारवटा। त्यस्तै गरी यता पनि हेर्नुस् त 250 बाट 260 70 280 290 300। यहाँ पनि 1 2 3 4, यता पनि 1 2 3 4। तसर्थ यहाँ अघि नै हामीले के त 10 मा अब शून्यान्त गर्दा जस्तै यहाँ पनि त्यही नै गर्ने हो। के गर्नु पर्यो? 250 भनेको 200 र 300 को ठिक बिचमा पर्छ। त्यसैले 250 लाई 100 मा शून्यान्त गर्दा कति लेख्नु पर्यो? यो माथिल्लो लेख्नुपर्छ है भाइ बहिनीहरू। बिचमा परेपछि यो माथिल्लो लेख्ने हो है। र मैले अघि नै भने 100 मा शून्यान्त गर्दा यो 10 स्थानको अङ्कलाई हेर्ने हो। 10 स्थानको अङ्क 5 छ नि यहाँ त। 5 वा त्योभन्दा माथि 6 7 8 9 भयो भने हामीले जहिल्यै के गर्नु पर्यो? यो माथिल्लो शून्यान्त संख्यामा चाहिँ लानु पर्यो नि त। ल अब
हजारमा शून्यान्त गरौँ। हेर्नुहोस् त 1200लाई नजिकको हजारमा शून्यान्त गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, यसलाई पनि अब तरिका उही हो भाइ बहिनीहरू। पहिला 1200लाई सङ्ख्या रेखामा लेख्नु पर्यो र अब एउटा सङ्ख्या रेखा लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा 1200लाई अब तल्लो शून्यान्त सङ्ख्या कति हो र माथिल्लो शून्यान्त सङ्ख्या कति हो त्यो पहिला बुझ्नु पर्यो। 1200 अब हजारमा छ है, 1200को अब तल्लो भनेको कति हुने भयो? कति हुने भयो? 1000कोमा शून्यान्त गर्दा 1000, 2000, 3000, 4000 त्यसरी लानु पर्यो है। त्यसो गर्दाखेरि कति हुने भयो त? तल्लो भनेको 1000 र माथिल्लो भनेको कति हुने भयो? 2000। हेर्नुहोस् है, अब अघि हामीले यहाँ 10-10 फरक गरेको नि होइन, अब यहाँ 100-100कोमा फरक गर्नुपर्छ है। सङ्ख्या रेखा लेख्दाखेरि ध्यान दिनुपर्छ। 1000 भयो, अब 1100 अनि 1200, 1300, 14, 15, 16, 17, 18, 19 र 2000 यसरी हामी सङ्ख्या रेखा लेख्छौँ पहिला है। हेर्नुहोस् त अब यो 1200 त यहाँ छ नि त हाम्रो हो। 1200 अब यो तल्लो शून्यान्त सङ्ख्या अथवा 1000को नजिकमा छ कि यो माथिल्लो शून्यान्त सङ्ख्या अथवा 2000को नजिकमा छ? हेर्नुहोस् त यो नजिक छ कि यो नजिक छ त? पक्कै पनि के छ? 1000 नजिकमा छ होइन। 1000को नजिक छ नि त यो। तसर्थ हामीले के लेख्छौँ? यो नजिक यो टाढा भएको हुनाले 1200 भनेको 1000को नजिकमा पर्छ। त्यसैले 1200लाई 1000मा शून्यान्त गर्दा कति लेख्नु पर्यो? 1000 लेख्नु पर्यो है, 2000 लेख्ने होइन है। जुन नजिक छ, जुन शून्यान्त सङ्ख्या चाहिँ नजिक छ त्यतातिरको चाहिँ लेख्नुपर्छ। ठिक छ, बुझिराख्नु भएको छ नि है। भाइ बहिनीहरूले पनि आफ्नो यो किताबमा भएको यस्तै समस्याहरूलाई गर्दै गर्नु होला नि है पछि। ल अहिलेलाई अलिक फेरि अर्को एउटा नि हेरौँ। हेर्नुहोस् त 36500। हेर्नुहोस् 36500लाई अब नजिकको हजारमा शून्यान्त गर्नुहोस्। यहाँ पनि अहिलेको जस्तै नै छ। हेर्नुहोस् है, अब 36500 यसको चाहिँ अब तल्लो शून्यान्त सङ्ख्या कति हुने भयो? हजारमा। अब अघि मैले भने 1000 भनेपछि यहाँ पछाडि 3वटा शून्यमा ल्याउनु पर्यो। जस्तो 36000, 35000, त्यस्तै 34000, अब माथि कति हुने भयो? 37000, 38000 त्यसरी जानु पर्यो। अब 36500 भनेपछि त तल्लो कुन हुने भयो? यो सङ्ख्या रेखामा लेख्दाखेरि 36000 लेख्नु पर्यो, माथिल्लो 37000 लेख्नु पर्यो होइन त? ठिक छ। अब 36000 अघि भने जस्तै 100ले बढाउँदै जानु पर्यो। 100ले चाहिँ के त बढाउँदै जाने है। ल अब हेर्नुहोस् त यो 36500 36000को नजिक वा 37000को नजिक? ल हेर्नुहोस् त कुन नजिक छ त? 36000 र यो 36500मा बिचमा कतिवटा? 1, 2, 3, 4 र यहाँ पनि 1, 2, 3, 4। 36500 र 37000को बिचमा पनि यहाँ 4वटा सङ्ख्याहरू, यता पनि 4वटा भनेपछि यो ठिक बिचमा पर्यो नि त हो। यसरी ठिक बिचमा पर्यो भने के गर्छौँ हामी? 36500 भनेको 36000 र 37000को ठिक बिचमा पर्छ। त्यसैले 36500लाई 1000मा शून्यान्त गर्दा कति लेख्छौँ त? यो माथिल्लो शून्यान्त सङ्ख्या भनेको 37000 भनेर हामी लेख्छौँ। ठिक छ है। ल भाइ बहिनीहरू यी त भए यो सङ्ख्याहरूलाई 10, 100 र 1000सम्ममा चाहिँ हामी शून्यान्त गर्ने कसरी भन्ने कुराहरूबारे यो हामी छलफल गऱ्यौँ। र अब हामी वर्ग र घन सङ्ख्याहरूबारे छलफल गर्छौँ है त। यो शून्यान्तहरूबारे अब अभ्यासमा भएका यो समस्याहरूलाई पनि भाइ बहिनीहरूले समाधान गर्नुहोला है। ल अब यसको लागि सबभन्दा पहिले यहाँ हेर्नुहोस् त यहाँ एउटा थोप्लो छ नि है। एउटा थोप्लो देख्नु भएको छ है, राम्रोसँग हेर्नुहोस् त। त्यस्तै गरी यसमा कतिवटा थोप्ला छन् त? यहाँ एउटा छ, यहाँ 4वटा हो। अर्को हेर्नुहोस् यसमा कतिवटा छ गर्नुहोस् त? यहाँ 1वटा, यहाँ 4वटा र यहाँ कतिवटा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा हो। अब यस्तै प्रकारले अनि अरू थप पनि भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। जस्तो यहाँ थोप्लाले चाहिँ अब यहाँ 1वटा मात्र छ है। यहाँ हेर्नुहोस् है, 1वटा मात्र छ। यो यहाँ वर्ग जस्तो अब केही देखिएन यसमा, तर यो वर्ग नै हो। यहाँनिर हेर्नुहोस् त 1, 2, 3, 4वटा। यो 4वटा थोप्लाहरूबाट चाहिँ यहाँ एउटा वर्गको आकार दिएको छ नि त, छ कि छैन?
यो हेर्नुहोस् त यो 4वटा थोप्लोलाई यदि हामीले जोड्ने हो भने जस्तो यहाँ 1 2 3 4वटा भयो भने यो र यो जोड्यो यो र यो जोड्यो यो र यो जोड्यो भने एउटा यहाँ के हुन्छ वर्गको आकार आउँछ नि त हैन हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ यता यो के भयो यो तेर्सोमा 1 2 3वटा त्यस्तै ठाडोमा 1 2 3वटा छ है। तेर्सो र ठाडोमा चाहिँ बराबर यहाँ थोप्लाहरू छन् नि हेर्नुहोस् त 1 2 3 यता पनि 1 2 3 हो। जम्मा कतिवटा छ यहाँ 1 2 3 4 5 6 7 8 9 र अब यो यसबाट पनि एउटा के बन्यो एउटा वर्ग बनेको छ नि त यहाँ छ कि छैन छ हो। यसरी यो थोप्लाहरूको सङ्ख्या अब भाइ बहिनीहरूले यो फेरि यहाँ चारैतिर मात्र राखेर बिचमा खाली राख्न चाहिँ पाउनुहुन्न है बिचमा पनि राख्नुपर्ने हुन्छ है र बराबर यसरी यो जम्मैतिर चाहिँ यता 3वटा यता पनि 3वटा यता पनि 3 र सबैतिर 3-3वटा चाहिँ यसरी हुने यो अवस्थामा यहाँ के बने भयो एउटा यो थोप्लाहरूको जुन छ नि सङ्ख्या गर्नुहोस् त यहाँ 9वटा छ यसमा 4वटा यसमा 1वटा हो। यहाँ त 1 अब यो जस्तै चाहिँ यहाँ देखिएन तर यताबाट पनि 1 उताबाट पनि 1 यो छ यो वर्ग यी जुन सङ्ख्याहरू छ नि यो 1 4 9 यिनीहरूलाई चाहिँ हामी के भन्छौँ हो यस्तो सङ्ख्याहरूलाई चाहिँ हामी वर्ग सङ्ख्या अथवा स्क्वायर नम्बर भनेर हामी भन्छौँ। जस्तो अब यसको लागि चाहिँ हामीले यसरी पनि हेर्न सक्छौँ जस्तो 1 र 1 कुनै सङ्ख्या र त्यही सङ्ख्या कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा जति आउँछ गुणनफल त्यो नै वर्ग सङ्ख्या हुन्छ। जस्तो 1 र 1 गुणन गर्दा कति आयो 1 आयो। त्यस्तै गरी 2 गुणा 2 भयो भने कति हुने भयो 4 यो पनि वर्ग सङ्ख्या भयो यो 2 को वर्ग सङ्ख्या भयो। त्यस्तै गरी 3 गुणा 3 भयो भने कति हुने भयो 9 हुने भयो यो पनि वर्ग सङ्ख्या हो। एवं प्रकारले चाहिँ हामी यो वर्ग सङ्ख्याहरूलाई हामी निकाल्न सक्छौँ। र अब 10 भयो भने हेर्नुहोस् त 10 भनेको कुन चाहिँ 2वटा त्यही सङ्ख्याहरू गुणन गर्दा आउँछ त आउँदैन नि हो आउँदैन भने यो वर्ग सङ्ख्या भएन हैन त। वर्ग सङ्ख्या हुनलाई जस्तो 16 भन्यो ल 16 भनेपछि 4 4 4 चक्को 16 यसरी हामी भन्न सक्छौँ नि त हैन। तसर्थ 16 चाहिँ के भयो वर्ग सङ्ख्या भन्न सक्छौँ सक्छै सक्दैनौँ ल। अब यसको अलिकति थप एउटा स्लाइडमा पनि हेर्नुहोस् है त। जस्तो यहाँ अब यो गुणन तालिका छ भाइ बहिनीहरूले यो देख्नुभएको होला है यस्तो अब जस्तो 1 यो माथि गुणन चिन्ह छ नि यहाँ यस्तो त पहिलो अघिल्लो कक्षाहरूमा पनि गरिसक्नु भयो है। गुणन तालिका हेर्नुहोस् त 1 गुणा 1 भनेको 1 गुणा 1 1 भयो 1 गुणा 2 2 1 गुणा 3 3 यसरी यो एउटा चाहिँ कति छ 10 गुणा 10 100 सम्म चाहिँ यो गुणन तालिका भयो है। यो गुणन तालिकामा अब हेर्नुहोस् त यो जुन यसरी यो विकर्णमा यो यसरी यो सङ्ख्याहरू छन् नि यो भनेको 1 गुणा 1 यो 1 भयो। त्यस्तै 2 गुणा 2 यो 4 त्यस्तै यो 9 भनेको 3 गुणा 3 हेर्नुहोस् त त्यस्तै 4 को 5 6 7 8 9 10 यो 10 को 10 गुणा 10 भनेको 100 9 गुणा 9 भनेको यो 81 यी सङ्ख्याहरू चाहिँ अब के त 100 सम्मका चाहिँ यी सङ्ख्याहरूमध्ये चाहिँ यिनीहरू चाहिँ के हो त वर्ग सङ्ख्याहरू भयो हैन त। एकपटक यता हेर्नुहोस् जस्तो सङ्ख्या अब यहाँ 1 छ अब यसलाई 2 पटक गुणन गर्नुहोस् 2 पटक गुणन गर्दा 1 गुणा 1 भनेको कति भयो 1 भयो 1 चाहिँ के भयो त वर्ग सङ्ख्या भयो। त्यस्तै गरी 2 सङ्ख्या छ 2 गुणा 2 भयो भने कति भयो 4 त्यस्तै 3 गुणा 3 9 भयो 4 गुणा 4 16 त्यस्तै 5 गुणा 5 25 6 गुणा 6 36 भयो। अब 7 गुणा 7 भयो भने कति भयो 49 भयो। त्यस्तै 8 गुणा 8 64 अनि 9 गुणा 9 भनेको 81 र अनि 10 गुणा 10 भनेको 100 भयो हैन त। र यी सङ्ख्याहरू भए र अब जुन सङ्ख्या लियौँ त्यही सङ्ख्यालाई फेरि अब 2 लियो भने 2 ले नै 3 लियो भने 3 ले नै त्यसरी चाहिँ गुणन गर्दाखेरि जुन आउने गुणनफल छ यिनीहरू चाहिँ के भयो त वर्ग सङ्ख्याहरू भए हैन त। 1 4 9 यिनीहरू भनेको वर्ग सङ्ख्याहरू भयो हेर्नुहोस् त। जस्तो मैले अघि नै भने यहाँ अब थोप्लामा पनि हेर्न सक्छौँ यो थोप्ला एउटा छ यहाँ यो 4वटा थोप्ला भनेको यता 2टाको यो भयो 3टाको यो भयो हो। यसरी चाहिँ यो 25 भनेपछि यता 5 5 36मा 6वटा यता 6वटा हो ठाडो र तेर्सो 6 भयो। 49मा कति भयो यता 7 यता पनि 7 त्यसरी हो ल। अनि अब हेर्नुहोस्
यहाँ प्रत्येक थोप्लाको ढाँचाले वर्गाकार आकृति बनाएका छन्। यसरी सङ्ख्यालाई बिन्दुले जनाउँदा वर्गाकार आकृति बनाउने सबै सङ्ख्यालाई के भनिन्छ त? वर्ग सङ्ख्या भनेर भनिन्छ। हेर्नुहोस् है, यो याद गर्नुहोस् है त। अब एकचोटि वर्ग सङ्ख्याहरू हेर्नुहोस् त, याद गर्नुहोस् त के अरे? 1 अरू 4 त्यसपछिको 9 16 16 भनेको 4 को भयो 25 हो। त्यस्तै 36 भनेको 6 को वर्ग भयो, अनि 7 को वर्ग 8 को वर्ग 9 को वर्ग र 10 को वर्ग हो। यी 10 वटा चाहिँ के त 100 सम्मका चाहिँ वर्ग सङ्ख्याहरू भयो नि त। र अब वर्ग सङ्ख्या हेर्नुहोस् त, यहाँ वर्ग सङ्ख्या भनेपछि भर्खर मैले अघि नै भने, अब यो भनेको गुणनखण्ड हेर्नुहोस् त, यो 1 × 1 त्यस्तै 2 × 2 हो। 9 भनेको यो 3 × 3, यो भनेको 4 × 4, त्यस्तै गरी यहाँ 5 × 5 6 × 6 7 × 7 8 × 8 भयो, अनि यो 9 × 9 भयो, त्यस्तै यो 10 × 10 भयो हैन त। र यहाँनिर अब वर्गमूल भनेको भाइ बहिनीहरू हेर्नुहोस् त, वर्ग सङ्ख्या यो जुन छ नि 1 छ, 1 भनेको 1 × 1 भयो हैन त। 1 × 1 भएपछि यो वर्गमूल, अब 1 को वर्गमूल भनेको 1 हुन्छ। त्यस्तै 4 को वर्गमूल 2 हुन्छ। यो 2 पटक गुणन गर्दा आउने 4 भएकोले 4 को वर्गमूल भनेको 2 लाई हामी भन्छौँ। त्यस्तै अब 9 को वर्गमूल भनेको 3 भयो, यो 4 भयो 16 को। त्यस्तै गरी अब यहाँ के त 25 को 5 हैन, 36 को 6, 49 को कति भयो 7, 64 को 8, त्यस्तै गरी यो 81 को 9 भयो, र यो चाहिँ के भयो 10 भयो हैन त। हो, यी त भए हो यो वर्गमूल है त। र भाइ बहिनीहरू अब जुन छ यो वर्ग सङ्ख्या र वर्गमूलको कुरा यो भयो है। र अब 6 को वर्ग सङ्ख्या निकाल्नुहोस् भन्यो भने हामी के गर्छौँ? राम्रोसँग हेर्नुहोस् त, पहिला दिएको सङ्ख्या भयो, अनि अब दिएको सङ्ख्या 6 भएकोले 6 को चाहिँ वर्ग सङ्ख्या निकाल्दा हामी के गर्छौँ? 6 × 6 भनेर कति लेख्छौँ त? 36 हैन त। वर्ग सङ्ख्या भनेपछि अब जति भनेको छ सङ्ख्या, त्यो सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने भयो। सिमिलरली अब अर्को हेर्नुहोस्, वर्गमूल निकाल भन्यो भने चाहिँ हामी कसरी गर्छौँ? हेर्नुहोस् त, 81 यो दिएको छ, 81 भनेको त 9 × 9 हो नि। तसर्थ यहाँ के गर्छौँ? 81 को वर्गमूल भनेको यो एउटा मात्र हामी सङ्ख्या लेख्छौँ 9 भनेर लेख्छौँ। एउटा चेस बोर्ड पनि हेरौँ है त। ल भाइ बहिनीहरू, अब यो चेस बोर्ड छ नि, यहाँ देख्नुभएको छ है, चेस खेल्नुभएको छ नि हो। चेस बोर्डमा कतिवटा कोठाहरू? 64 वटा कोठाहरू छन् है। अब यो ठाडो र तेर्सो यहाँ चाहिँ कतिवटा हुन्छन् भन्यो भने हामीले के बुझ्नु पर्यो? यो 64 को चाहिँ वर्गमूल निकाल्ने भनेर बुझ्नुपर्छ है। हेर्नुहोस् त, यहाँ वर्गाकार चेसबोर्डमा कोठाहरूको सङ्ख्या 64 भयो, र 64 भनेको 8 × 8 भइहाल्यो। यसरी गर्नुहोस्। र त्यसैले अब प्रत्येक ठाडो पङ्क्ति वा यो तेस्रो लहरमा कोठाहरूको सङ्ख्या भनेको अब कतिवटा हुनु पर्यो? 8 वटा हुनु पर्यो। यो जुन अथवा 64 को वर्गमूल निकालेको भनेर बुझ्नुपर्छ है त। बुझिराख्नु भएको छ नि है? भाइ बहिनीहरूको किताबमा पनि छ, यो अभ्यासमा पनि छ, हेर्नु होला। र अब अन्त्यमा हामी एउटा घन सङ्ख्याबारे अलिकति बुझ्छौँ है त। र घन सङ्ख्या भनेको अब हेर्नुहोस् त, यता भाइ बहिनीहरू जस्तो यो डाइसलाई हेर्नुहोस् त, यसको लम्बाइ चौडाइ र यो उचाइहरू सबै बराबर। मानिलिउँ यहाँ यता पनि हेर्नुहोस् त, यो 2 सेन्टिमिटर 2 सेन्टिमिटर र 2 सेन्टिमिटर लम्बाइ चौडाइ उचाइ सबै बराबर छन् हो। यहाँ 2 × 2 × 2 बाट यो 3 पटक 2 गुणन गर्दा कति आयो? 8 आयो हो। यहाँ अब 8 का उस्तै 3 वटा गुणनखण्डहरू भनेको 2 हो। यस्तो सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ त? घन सङ्ख्या भन्छौँ हैन। 8 का चाहिँ उस्तै 3 वटा गुणनखण्डहरू छन् नि, यहाँ 2 2 2 2 हो। यसरी यस्तो आउने सङ्ख्याहरूलाई चाहिँ हामी के भन्छौँ त? के भन्छौँ? घन सङ्ख्या। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, 1 लाई 3 पटक गुणन गर्दाखेरि कति आयो? 1 आयो। त्यस्तै गरी 2 छ, 2 लाई 3 पटक गुणन गर्नुहोस् त कति आउँछ? 2 × 4 4 × 8 आउँछ हैन त। त्यस्तै गरी 3 छ, 3 लाई 3 पटक गुणन गर्दा 3 × 9 9 × 27। त्यस्तै गरी 4 4 चौको 16 16 चौको 64, र अनि 5 को 5 × 5 × 5 गर्दा कति आउँछ? 125 आउँछ। र यी सङ्ख्याहरू चाहिँ के हो त? सबै घन सङ्ख्याहरू हुन्। 2 पटक गुणन गर्दा आउने चाहिँ वर्ग सङ्ख्याहरू भयो भने 3 पटक गुणन गर्दा सोही सङ्ख्या 3 पटक गुणन गर्दा आउने सङ्ख्यालाई चाहिँ हामी घन सङ्ख्या भन्छौँ। ल याद गर्नुहोस् त, के भयो अरे? 1 8 8 भनेको 2 को क्युब भयो, अथवा 2 3 पटक गुणन गर्दा आउने। 27 भनेको 3 3 पटक,
त्यस्तै 64 भनेको 4 3 पटक र 125 भनेको 5 केटा 3 पटक गुणन गर्दा आउने भए हैन त हो। यसरी अब भाइ बहिनीहरूको यो अभ्यासमा पनि छ यो घन सङ्ख्या कुन हो, वर्ग सङ्ख्या कुन हो, अथवा घन सङ्ख्या कसरी निकाल्ने, वर्ग सङ्ख्या कसरी निकाल्ने, राम्रोसँग अभ्यास गर्नु होला है। ल अब आज जुन हामीले पढ्यौँ सङ्ख्याहरूलाई शून्यान्त गर्ने, त्यस्तै वर्ग सङ्ख्या र घन सङ्ख्याहरूबारे, र अब हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर हामी फेरि छलफल गरौँला। र आजलाई यति नै गर्दै म बिदा माग्छु। हस् त, धन्यवाद, नमस्ते।